Hello programmers, welcome to my latest Python for Beginners course. योभन्दा अघिल्लो भिडियोमा हामीहरूले पाइथनको इन्ट्रोडक्सनको बारेमा पढेका थियौँ र यस भिडियोमा हामीहरूले पाइथनको लागि आवश्यक पर्ने टुल्सहरू डाउनलोड र इन्स्टल गर्नेछौँ। सो फर्स्ट अफ अल पाइथनको लागि आवश्यक पर्ने टुल भनेको टेक्स्ट एडिटर हो। डिफ्रेन्ट टाइप्सका टेक्स्ट एडिटरहरू रहेका छन् जस्तै पाइचाम, नेटबिन्स, नोटप्याड प्लस प्लस, सबलाइम टेक्स्ट एडिटर, एटम एक्सेट्रा एक्सेट्रा। तीमध्ये हामीहरूले भिजुअल स्टुडियो कोडको युज गर्नेछौँ। भिजुअल स्टुडियो कोड भनेको एउटा एकदमै युजफुल टेक्स्ट एडिटर हो डेभलप्ड बाई माइक्रोसफ्ट। and it can be used in Windows, Mac OS and Linux operating system. त्यसै गरेर यो भिजुअल स्टुडियो कोड डिफ्रेन्ट टाइप्सका प्रोग्रामिङ ल्याङ्ग्वेजहरूसँग पनि कम्प्याटेबल रहेको छ। अर्थात् डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको कोड हामीले यसमा लेख्न सक्छौँ। त्यसै गरेर भिजुअल स्टुडियो कोडमा डिफ्रेन्ट टाइप्सका कुल फिचरहरू रहेका छन् जस्तै इन्टेलिजेन्ट कोड कम्प्लिसन, डिबगिङ, सिन्ट्याक्स हाइलाइटिङ एक्सेट्रा। सो हामीहरूले यो पाइथन प्रोग्रामिङको कोर्समा भिजुअल स्टुडियो कोडको युज गर्नेछौँ। त्यसका लागि हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यसलाई डाउनलोड गर्नको लागि तपाईँले आफ्नो फेभरेट वेब ब्राउजर खोल्नुहोला। म क्रोम ब्राउजर खोल्न गइरहेको छु। सो खोलिसकेपछि तपाईँहरूले भिजुअल स्टुडियो कोड भनेर टाइप गर्नुहोला। टाइप गरिसकेपछि सुरुमै कोड डट भिजुअल स्टुडियो डट कम भन्ने वेबसाइटको नाम देखाएको छ, त्यसमा क्लिक गर्नुहोला। र यदि तपाईँ विन्डोज चलाउनुहुन्छ भने यही डाउनलोड फर विन्डोजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अटोमेटिकली डाउनलोड भइहाल्छ। र यदि तपाईँहरूले विन्डोज बाहेक अरू अपरेटिङ सिस्टम्सहरू चलाउनुहुन्छ भने यसमा क्लिक गर्नुहोला र म्याक ओएसको लागि यहाँ स्टेबलको तलतिर डाउनलोड आइकन दिएको छ र लिनक्सको लागि पनि डाउनलोड आइकन दिएको छ स्टेबलको तलपट्टि। त्यसमा क्लिक गरेर भिजुअल स्टुडियो कोडलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले भिजुअल स्टुडियो कोडलाई पहिले नै डाउनलोड गरिसकेको छु, सो आइ एम नट गोइङ टु डाउनलोड इट अगेन। त्यसपछि नम्बर 2 मा हामीलाई चाहिने टुल भनेको पाइथन इन्टरप्रेटर हो। सो त्यसलाई पनि हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि तपाईँहरूले सिम्पली पाइथन मात्र टाइप गर्नुहोला, अरू केही पर्दैन। पाइथन टाइप गर्नुहोला र सुरुमा पाइथन डट ओआरजी भन्ने वेबसाइटको नाम देखाएको छ, त्यसमा क्लिक गर्नुहोला। सो पाइथनलाई डाउनलोड गर्नको लागि तलतिर यहाँ डाउनलोडको तलतिर पाइथन 3.8.6 भन्ने अप्सन्स दिएको छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलतिर स्क्रोल गर्दै जानुहोला र लास्टमा फाइल्स भन्ने अप्सन दिएको छ र यो अप्सनभित्र हामीलाई विन्डोज 86x64 बिट एक्जिक्युटेबल इन्स्टलर रहेको छ। सो त्यसमा क्लिक गर्नुभयो भने तपाईँले पाइथनको 64 बिट भर्जन डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईँले यो एक्जिक्युटेबल इन्स्टलरलाई क्लिक गर्नुहोला। यो तलको वेब बेस्ड इन्स्टलरलाई र माथिको यो इम्बेडेबल जिप फाइललाई क्लिक नगर्नुहोला, एक्जिक्युटेबल इन्स्टलरलाई मात्रै क्लिक गर्नुहोला। सो यति गर्नुभयो भने तपाईँले पाइथन डाउनलोड गर्न सक्नुहुन्छ। अब पाइथन डाउनलोड गरिसकेपछि हामीले त्यसलाई इन्स्टल पनि गर्न पर्ने हुन्छ। सो इन्स्टल गर्नको लागि तपाईँले जुन लोकेसनमा त्यसलाई डाउनलोड गर्नुभएको छ त्यही लोकेसनमा जानुहोला। सो मैले यसलाई भित्र एप्सभित्र डाउनलोड गरेको छु पाइथन र भिजुअल स्टुडियो कोडलाई। यहाँ पाइथन रहेको छ र भिएस कोड रहेको छ। सो फर्स्ट अफ अल मैले पाइथनलाई इन्स्टल गर्नेछु। सो यसलाई डबल क्लिक। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँले एड पाइथन 3.8 पार्टमा टिक गर्नुपर्छ। यदि यो गर्नु भएन भने तपाईँले कमान्ड प्रम्प्टको जुनसुकै लोकेसनबाट पाइथनलाई एक्सेस गर्न सक्नु हुँदैन। सो यदि तपाईँले गर्नु भएन भने पछि म्यानुअली गर्न पर्ने हुन्छ। सो त्यो अलि झन्झटिलो नै हुन्छ। सो अहिले गर्दा नै राम्रो हुन्छ। सो यसमा टिक गर्नुहोला र इन्स्टल नाउमा क्लिक गर्नुहोला। यो अलि टाइम लिन्छ इन्स्टल हुनलाई। सो एकछिन हामीले वेट गर्नुपर्छ यसलाई। एकछिन टाइम लाग्छ। त्यसपछि हामीले भिजुअल स्टुडियो कोडलाई इन्स्टल गर्नेछौँ। त्यसपछि पाइथन इन्स्टल भइसकेपछि हामीहरूले पाइथनलाई कमान्ड प्रोम्पबाट एक्जिक्युट गर्नेछौँ। अर्थात् कमान्ड प्रोम्पबाट पाइथनको कोडहरू लेखेर त्यसलाई एक्जिक्युट गर्नेछौँ।
सो सेटअप वाज सक्सेसफुल भनिरहेको छ। सो इन्स्टल भइसक्यो, यसलाई क्लोज गर्नु होला। अब पाइथन इन्स्टल भइसक्यो। सो हामीले VS कोड इन्स्टल गर्नेछौँ। सो यसको लागि डबल क्लिक। ओके, आई एक्सेप्ट एग्रिमेन्टमा टिक मार्क गर्ने, अनि त्यसपछि नेक्स्ट। अनि कुन ठाउँमा तपाईँहरूले VS कोडलाई इन्स्टल गर्न चाहनुहुन्छ त्यो लोकेसन दिनुहोला। त्यसपछि नेक्स्ट, र यो सबै आइकनलाई अर्थात् यो बक्सलाई टिक मार्क गर्नुहोला। यो गर्दा राम्रो हुन्छ। र यदि यसलाई टिक मार्क गर्नुभयो भने तपाईँले कुनै पनि फाइललाई त्यही जुन फाइल जहाँ छ त्यहीँबाट नै भिजुअल स्टुडियो कोडमा ओपन गर्न सक्नुहुन्छ। अर्थात् जस्तै म यो प्रोग्राममा गएर यो फाइललाई म यहीँबाट भिजुअल स्टुडियो कोडमा ओपन गर्न सक्छु। यदि तपाईँले त्यो के भन्छन् बक्समा टिक मार्क गर्नुभयो भने यहाँ ओपन विथ भिजुअल स्टुडियो कोड भनेर देखाउँछ, र तपाईँहरूले यहीँबाट भिजुअल स्टुडियो कोडमा यो फाइललाई ओपन गर्न सक्नुहुन्छ। त्यो टिक मार्क गर्नुभएन भने त्यो देखाउँदैन। सो तपाईँले टिक मार्क गर्नुहोला, त्यो गर्दा राम्रो हुन्छ। देन सिम्पली नेक्स्ट इन्स्टल, पनि अलिक टाइम लिन्छ। सो यो इन्स्टल आफै हुन्छ। हामीले कमान्ड प्रम्प्टमा गएर पाइथनको कुन भर्जन हो भनेर थाहा पाउन सक्छौँ। त्यसको लागि कमान्ड प्रम्प्ट खोल्नु होला, अनि पाइथन अनि हाइफन हाइफन भर्जन राख्नु होला। त्यो राख्नुभयो भने तपाईँको कुन भर्जन इन्स्टल भएको छ त्यो देखाइदिन्छ। पाइथन 3.8.5 भर्जन मेरो सिस्टममा इन्स्टल भएको छ। त्यसै गरी तपाईँले पाइथन नराखिकन पाई मात्र लेख्न सक्नुहुन्छ। पाई अनि हाइफन हाइफन भर्जन, पाइथन 3.8.5। र यदि तपाईँले यो पाइथनको कोडलाई यहीँ कमान्ड प्रोम्प्टमै एक्जिक्युट गर्न चाहनुहुन्छ भने सुरुमा हामीले पाइथनभित्र जानुपर्छ। त्यसको लागि पाइथन राख्नुहोला। पाइथन लेखिसकेपछि हामी पाइथनको भित्र गइसक्यौँ, र यसमा तपाईँले पाइथनका कोडहरू लेख्न सक्नुहुन्छ। सो फर्स्ट कोड जस्तै मैले प्रिन्ट अनि हेलो वर्ल्ड राखेँ। ओके, यहाँ हेलो वर्ल्ड प्रिन्ट गर्छ। अहिले तपाईँले प्रिन्ट भनेको के हो अनि यो हेलो वर्ल्डलाई किन डबल कोडमा राखेको भन्ने बारेमा टेन्सन नलिनु होला। हामीले आउने भिडियोमा त्यसको बारेमा कुरा गर्नेछौँ। र यसमा साथसाथै तपाईँले म्याथमेटिकल अपरेसन्सहरू पनि पर्फर्म गर्न सक्नुहुन्छ। जस्तै प्रिन्ट अनि 2 नम्बर प्रिन्ट गर्न सक्नुहुन्छ। 2 प्रिन्ट हुन्छ, अनि प्रिन्ट गरेर 5 + 4 गर्न सक्नुहुन्छ। म्याथमेटिकल अपरेसन्सहरू पर्फर्म गर्न सक्नुहुन्छ। 9 भयो। प्रिन्ट 6 / 3, 2 भयो, 2.0। सो यसरी तपाईँले कमान्ड प्रोम्प्टमै पाइथनको कोडलाई राखेर पाइथनको कोड एक्जिक्युट गर्न पनि सक्नुहुन्छ। सो अब यो पाइथनबाट बाहिर आउनको लागि एक्जिट अनि प्यारेन्थेसिस राख्न पर्ने हुन्छ। सो तपाईँ बाहिर आउन सक्नुहुन्छ। यसरी हामीले कमान्ड प्रोम्प्टबाट नै पाइथनको कोडलाई एक्जिक्युट गर्न सक्छौँ। तर हामीले VS कोडको युज गर्नेछौँ, यो कमान्ड प्रोम्प्टको युज गर्ने छैनौँ। सो हाम्रो भिजुअल स्टुडियो कोड पनि इन्स्टल भइसक्यो। सो मैले यसलाई लन्च गरिरहेको छैन, फिनिस गर्ने, अनि लेट्स ओपन आवर भिजुअल स्टुडियो कोड। यदि तपाईँको भिजुअल स्टुडियो कोड फ्रेस इन्स्टल हो र तपाईँ फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने यहाँ तपाईँलाई के भन्छ भन्दाखेरि चुज पाइथन इन्टरप्रेटर भन्ने नोटिफिकेसन आएको हुन्छ, र त्यसैमा चुज इन्टरप्रेटर भन्ने अप्सन्स पनि दिएको हुन्छ। र यदि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ अघि नै इन्स्टल गरेको पाइथन र पाइथनको भर्जन दिएको हुन्छ, र यदि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने हाम्रो पाइथन इन्टरप्रेटर चुज हुन्छ। त्यसै गरेर पाइलिन्ट इन्स्टल गर्नुहोस् भनेर पनि नोटिफिकेसन दिएको हुन्छ, र त्यसैमा इन्स्टलको अप्सन्स पनि हुन्छ। यदि तपाईँले त्यो अप्सन्समा क्लिक गर्नुभयो भने अटोमेटिकली पाइलिन्ट इन्स्टल गरिदिन्छ, तपाईँले केही गर्न पर्दैन। र त्यसका साथै हामीले म्यानुअली एउटा पाइथनको एक्सटेन्सनलाई इन्स्टल गर्न पर्ने हुन्छ। सो यसको लागि यो लास्टको यो आइकनमा क्लिक गर्नुहोला, अनि यहाँ पाइथन लेख्नुहोला। पाइथन लेखिसकेपछि यहाँ सबभन्दा सुरुमा पाइथन अनि लिन्टिङ र डिबगिङ रहेको छ, त्यसमा क्लिक गर्नुहोला। र मैले इन्स्टल गरिसकेको छु। सो तपाईँहरूले यसलाई इन्स्टल गर्नुहोला। यहाँ इन्स्टलको अप्सन्स दिएको हुन्छ, यदि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने अटोमेटिकली इन्स्टल भइहाल्छ। यति गऱ्यौँ भने हाम्रो पाइथनको सेटअप कम्प्लिट हुन्छ। हामीले पाइथनको कोडहरू लेख्न सक्छौँ।
अब अर्को भिडियोमा हामीहरूले पाइथनको कोड लेख्नेछौँ र पाइथनको भ्यारिएबल्स र कमेन्ट्सको बारेमा पनि पढ्नेछौँ। So see you in the next video. Thank you for watching. Bye bye.